नमस्ते साथीहरू यो वोक्से टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नबुझ्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज वोक्सेवा टिप्स लाइक गर्न नबुझ्नुहोला आज मैले प्रदेश वोकसेवा आयोग अरुणाच प्रदेश प्राविधिकतर्फ चौथो तहको तहका सहायक महिला विकास निरीक्षक वा स्वसर्वपदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश प्रदेश स्थानीय तह अन्तर्गत प्राविधिक प्राविधिकतर्फ चौथो तहका सहायक महिला विकास निरीक्षक वा स्वसर्वपदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा योजना भनेको छ साथीहरू पाठ्यक्रमको रूपरेखा भाग एकमा लिखित परीक्षा हुन्छ साथीहरू प्रथम पत्र सय पूर्णाङ्कको द्वितीय पत्र पनि सय पूर्णाङ्कको हुन्छ भने भाग दुईमा कम्प्युटर सिप र अन्तर्वार्ता चालिस पूर्णाङ्कको हुन्छ साथीहरू त्यसै गरी लिखित परीक्षा प्रथम पर... चरण फर्स्ट फेजमा चाहिँ प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ भने द्वितीय पत्र सामान्य अध... सामाजिक अध्ययन र कार्यालय सञ्चालन र महिला विकास हुन्छ यो दुवै सय पूर्णाङ्कको हुन्छ भने उत्तीर्णाङ्क चार्जेस परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न अथवा एमसिक्यू क्वेसन आउँछ त्यसै गरी प्रश्न सङ्ख्या सामान्य ज्ञान र बौद्धिक परीक्षण र साठीवटा प्रश्न प्रत्येक प्रश्नको एक अङ्गभार हुन्छ साठी अङ्कको त्यसै गरी सामाजिक अध्ययन र कार्यालय सञ्चालन र महिला विकासको चालिस प्रश्न प्रत्येक प्रश्नको एक अङ्कभार गरी चालिस अङ्कको समय एक घन्टा तिस मिनट हुन्छ साथीहरू त्यसै गरी द्वितीय चरण त्यसै गरी द्वितीय चरण चाहिँ प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ यसबाट चारवटा सर्ट क्वेसन पाँच अङ्क भएको त्यसै गरी दुईवटा रङ क्वेसन दस अङ्क भएको आउँछ साथीहरू त्यसै गरी सामाजिक द्वितीय पत्र सामाजिक अध्ययन र कार्यालय सञ्चालन र महिला विकास यसबाट छवटा सर्ट क्वेसन पाँच अङ्क भएको त्यसै गरी तिनवटा लङ क्वेसन दस अङ्क भएको यो चाहिँ विषयगत छोटो र लामो उत्तर हुन्छ समय तिन घन्टा हुन्छ साथीहरू त्यसै गरी अन्तिम चरण कम्प्युटर सिप परीक्षण पूर्णाङ्क दसको परीक्षा म प्रयोगत्मक हुन्छ समय बिस मिनट यो चाहिँ व्यक्तिगत अन्तर्वार्ता हुन्छ साथीहरू पूर्णाङ्क तिस परीक्षा पढ्ना मौखिक हुन्छ साथीहरू त्यसै गरी तालिका नम्बर चार दिएको छ चा, प्रथम पत्र प्रथम सामान्य ज्ञान र बौद्धिक परीक्षा परीक्षण हुन्छ साथीहरू खण्ड क र खण्ड खमा हुन्छ खण्ड खमा सामान्य ज्ञान वस्तुगत विषयगत हुन्छ साथीहरू यो चाहिँ असी अङ्कको हुन्छ त्यसै गरी खमा सामान्य बौद्धिक परीक्षण यो चाहिँ बिस अङ्कको हुन्छ पूर्णाङ्क सय हुन्छ यिनी दुईवटा लगाएर साथीहरू उत्तीर्णाङ्क सा चालिस हुन्छ प्रश्न सङ्ख्या चाहिँ सामान्य ज्ञान र वस्तुगत विषयगतबाट चालिसवटा वस्तुगत प्रश्न प्रत्येक प्रश्नको एक अङ्कवार त्यसै गरी चारवटा सर्ट क्वेसन पाँच अङ्कवारको त्यसै गरी दुईवटा लङ क्वेसन दस अङ्कवारको त्यसै गरी सामान्य बौद्धिक परीक्षणबाट प्रश्न सङ्ख्या बिसवटा आउँछ साथीहरू वस्तुगत प्रश्न प्रत्येक प्रश्नको एक अङ्कबारको त्यसै गरी सार्वजनिक सेवा व्यवस्थापन र सेवा सम्बन्धी कानुन रहेको छ त्यसै गरी ताजिका नम्बर पाँचमा रहेको छ साथीहरू सामाजिक अध्ययन द्वितीय पत्र चाहिँ सामाजिक अध्ययन कार्यालय सञ्चालन र महिला विकास रहेको छ खण्ड कमा सामाजिक अध्ययन कार्यालय सञ्चालन तथा विविध रहेको छ यो चाहिँ पूर्णाङ्क अङ्क पचासको हुन्छ त्यसै गरी खमा चाहिँ स्वास्थ्य जनसङ्ख्या लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण रहेको छ यसको पनि अङ्क पचास नै हुन्छ त्यसै गरी पूर्णाङ्क सय हुन्छ भने उत्तीराङ्क चालिस हुन्छ भने खण्ड कबाट सामाजिक अध्ययन तथा कार्यालय सञ्चालन तथा, तथा विविधबाट बिसवटा वस्तुगत प्रश्न प्रत्येक प्रश्नको एक अङ्कबार त्यसै गरी चारवटा सर्ट क्वेसन पाँच अङ्कबारको त्यसै गरी एउटा लङ क्वेसन दस अङ्कबारको त्यसै गरी खण्ड ख स्वास्थ्य जनसङ्ख्या लैङ्गिक समान तथा समा सामाजिक समावेशीकरणबाट बिसवटा वस्तुगत प्रश्न प्रत्येक प्रश्नको एक अङ्कवार त्यसै गरी स चारवटा सर्ट क्वेसन पाँच अङ्कवारको त्यसै गरी एउटा लङ क्वेसन दस अङ्कबारको आउँछ साथीहरू त्यसै गरी कम्प्युटर सी परीक्षण हुन्छ कम्प्युटर सी पूर्णाङ्क दसको हुन्छ साथीहरू प्रथम पत्र र द्वितीय पत्रमा पास भइसकेपछि यो चाहिँ दुई चरणको परीक्षा हुन्छ साथीहरू प्रथम चरण र द्वितीय चरण प्रश्नपत्र नेपालीमा हुन्छ साथीहरू लिखित परीक्षा नेपाली भाषा अथवा अङ्ग्रेजी दुवैमा लेख्न सकिन्छ त्यस्तैगत त्यसै गरी वस्तुगत बहुवैक प्रश्न गलत उत्तर दिनमा बिस प्रतिशत अङ्क कट्टा गरिन्छ साथीहरू प्रथम चरणको परीक्षाको हकमा तालिका चार र तालिका पाँचमा उल्लेख भए बमोजिम प्रथम पत्र द्वितीय पत्रका वस्तुगत प्रश्नहरूको लागि एउटै उत्तर पुस्तिका हुनेछ परीक्षार्थी सबै प्रश्नको उत्तर सोही पुस्तिकामा लेख्नु पर्नेछ साथी वस्तुगत प्रश्नको लागि तालिका चार र तालिका को लागि एउटा उत्तर पुस्तिका हुनेछ त्यसै गरी द्वितीय चरणको परीक्षाको हकमा तालिका चार र तालिका पाँच एक भएकोमा चाहिँ प्रथम पत्र द्वितीय पत्रका विषयगत प्रश्न तिन खण्डमा सोधिनेछ प्रत्येक खण्डमाका लागि छुट्टा छुट्टी उत्तर पुस्तिका हुनेछन् परीक्षार्थी प्रत्येक खण्डको प्रश्नको सोही खण्डको उत्तर पुस्तिकामा लेख्नु पर्नेछ साथीहरू प्रथम चरणको परीक्षा पास गरेपछि मात्र द्वितीय चरणको परीक्षामा संलग्न हुन पाइन्छ साथीहरू यो पाठ्यक्रम चाहिँ दुई हजार अठहत्तर मङ्सिर महिनाको उन्नाइस गते लागु भएको थियो त्यसै गरी खण्ड कमास प्रथम पत्र सामान्य ज्ञान सामान्य बौद्धिक परीक्षण हुन्छ साथी यसबाट वस्तुगत चालिस प्रश्न आउँछ प्रत्येक प्रश्नको एक अङ्कबार चालिस अङ्कको त्यसै गरी विषयगत चाहिँ सर्ट क्वेसन चार प्रश्न पाँच अङ्कबारको बिस अङ्कको त्यसै गरी विषयगत दुई प्रश्न दस अङ्क भारको यो चाहिँ रङ क्वेसन हुन्छ साथीहरू गरेर जम्मा असी अङ्कको आउँछ यो चाहिँ सामान्य ज्ञान चाहिँ यो सबैमा एउटै हो साथीहरू परदेशको सङ्घ प्रदेशतिरको त्यसै गरी नासु अधिकृत खरिदार अफिसर त्यसै गरी अन्य प्रदेशहरूको त चार पाँच छ त त्यसै गरी मैदा विकासको लागि भएको लागि सबै नै एउटै हो साथीहरू यो तपाईँ हेर्नुहोला सामान्य ज्ञान चाहिँ त्यसै गरी सामान्य बौद्धिक पनि सेम हो साथीहरू त्यसै गरी कुन कुन च्याप्टरबाट कति कति क्वेसन आउँछ भनेर पनि दिएको छ साथीहरू यसमा हेर्न भए त्यही अनुसार तपाईँ अध्ययन गर्नुभयो कुन च्याप्टरबाट कतिवटा प्रश्न आउँछ भनेर समय डिभाइड गरेर अध्ययन गर्न सक्नुहुन्छ साथीहरू त्यसै गरी द्वितीय पत्र सामाजिक का अध्ययन कार्य सञ्चालन र महिला विकास रहेको छ यसपाल यसको खण्ड कमा चाहिँ वस्तुगत बिस प्रश्न आउँछ एक अङ्क भारको बिस अङ्कको त्यसै गरी विषयगत चार प्रश्न सर्ट क्वेसन पाँच अङ्क भारको बिस अङ्क त्यसै गरी विषयगत एक, एक प्रश्न दस भारको दस अङ्क गरी जम्मा पचास अङ्कको आउँछ साथीहरू शा सामाजिक अध्ययन र कार्य सञ्चालन तथा विविध रहेको छ यसकोमा एक पोइन्ट एकमा सामाजिक अध्ययन रहेको छ कर्णाली प्रदेशको भौगोलिक आर्थिक सामाजिक सांस्कृतिक अवस्था नेपालको संविधानमा महिलाको सम्बन्धी व्यवस्था सामाजिक हानिकार अभ्यास अन्धविश्वास लैङ्गिक हिंसा घरेलु हिंसा जातीय विभेद तथा छुवाछुत दाइजो बाल विवाह बहुपति छाउपडी देउकी झुमा बाल श्रम र त्यसको समाधानको उपाय कर्णाली प्रदेशको चालु आवधिक योजनाको जानकारी कोभिड नाइन्टिन लगायत महामारीमा स्वास्थ्य सतर्कता सहकारीको अवधारणा सिद्धान्त नेपालमा सहकारीको अवस्था व्यक्तिगत घटना दर्ता सामाजिक सुरक्षा खाद्य सुरक्षा मानव अधिकार जनसङ्ख्या व्यवस्थापन जनसङ्ख्यिकी लाभ जनसङ्ख्या वृद्धिका कारण र असरहरू नेपालको बसाइसराईको अवस्था कारण र प्रभाव द्वन्द्व विपद र द्वन्द व्यवस्थापन मुलुकको आर्थिक सामाजिक विकासमा गैर सरकारी संस्थाको भूमिका सरकारका तिन तहबिच राजनैतिक प्रशासनिक आर्थिक अन्तर सम्बन्ध नेपालको सार्वजनिक प्रशासन र सुशासन एक पोइन्ट दुईमा कार्य सञ्चालन तथा विविध सङ्गठनको अर्थ महत्त्व उद्देश्य सरकारी पत्र व्यवहार चिठीपत्र परिचय उद्देश्य चिठीका प्रकार प्रा प्रयोग र प्राथमिकताको आधारमा दर्ता चलाउने टिप्पणी लेखन इमेल सरजमिन मुचुल्का नगदी रसिद बिल तथा भरपाई डोज दो, डोर हाजिर फारम बैठक व्यवस्थापन माइनोट लेखन त्यसै गरी अभियोग व्यवस्थापन रहेको छ अभियोग व्यवस्थापनको परिचय उद्देश्य आवश्यकता फाइलिङ सम्बन्धी जानकारी विद्युतीय अभियोग हस्ताक्षर इमेल इन्टरनेट वेबसाइटहरू त्यसै गरी कार्य सञ्चा सञ्चार र नेतृत्व परिचय र तथा महत्त्व सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी नेपालको संविधानको भाग एकदेखि पाँचसम्म अनुसूचीहरू त्यसै गरी स्थानीय सरकार सञ्चालन दुई हजार चौतर उपाध्यक्ष एवं उपप्रमुखको काम कर्तव्य अधिकार न्यायिक कार्य सम्बन्धी व्यवस्था निजामती सेवा विविध शीर्षक बनाउने सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था कर्णाली प्रदेशको प्रदेश र स्थानीय तहको संरचना र सङ्गठन सम्बन्धी जानकारी हिजामती सेवामा भर्ना पदस्थापन सरुवा बढुवा बिदा दण्ड सजायको व्यवस्था अवकाश सम्बन्धी व्यवस्था सुविधा सम्बन्धी जानकारी कर्णाली प्रदेश सेवा आयोगको भूमिका र परिचय र भूमिका यसैगरी खण्ड ख वस्तुगत बिसवटा प्रश्न आउँछ साथीहरू प्रत्येक प्रश्नको एक अङ्कबार बिस अङ्कको त्यसै गरी विषयगत चार प्रश्न पाँच अङ्कबारको बिस अङ्कको त्यसै गरी विषयगत एउटा लामो प्रश्न दस अङ्कबारको दस अङ्कको गरी जम्मा पचास अङ्कको सा आउँछ साथीहरू खण्ड खबाट खण्ड खमा स्वास्थ्य जनसङ्ख्या लैङ्गिक समानता तथा समावेशीकरण रहेको छ रोग रोग पोषण दुर्वेसन र सामुदायिक स्वास्थ्य रोगको परिचय सर्ने नसर्ने रोग सरुवा रोग सर्ने माध्यमहरू पोषण सन्तुलित भोजनको परिचय महत्त्व तथा कुपोषण कारण र समाधानहरू धुम्रपान मध्यपान लागु पदार्थ दुर्वेसन कारण असर र बस्ने उपायहरू सामुदायिक स्वास्थ्यको अवधारणा नेपालका प्रमुख स्वास्थ्य समस्या र यसको समाधानमा व्यक्ति परिवार र समुदायको भूमिका उपभोक्ता स्वास्थ्यको परिचय महत्त्व कोभिड नाइन्टिन लगायत महामारीमा स्वास्थ्य सतर्कता जनसाङ्ख्यिकी जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापन नेपालको जनसङ्ख्याको स्थिति जनसङ्ख्या वितरण जनसङ्ख्यिक तत्त्व प्रक्रिया र मापन जनसङ्ख्या परिवर्तनका कारण र तीव्र जनसङ्ख्या वृद्धिका असरहरू जनसङ्ख्या व्यवस्थापन लैङ्गिक अवधारणा लैङ्गिक र लैङ्गिकता सम्बन्धी अवधारणा यौनिक र लैङ्गिक अल्पसङ्ख्यको परिचय पहिचान एवं प्रकार लैङ्गिक समानता तथा समा सामाजिक समावेशीकरण समानता समता विभेद त्यसै गरी लैङ्गिक मूल प्रवाहीकरण र महिला सशक्तिकरण लैङ्गिकतामा आधारित हिंसा महिलामाथि हुने हिंसा घरेलु हिंसाका कारण रोकथामका उपायहरू मानव बेचबिखन तथा ओसा पोसाकका कारण रोकथामका था उपायहरू बाल विवाह परिभाषा कारण रोकथामका उपाय न्यूनीकरण तहका सरकारको भूमिका प्रथा परम्परा संस्कृतिको नाममा मैदामाथि हुने हिंसा यसको रोकथामका स्थानीय तहको भूमिका दुई पोइन्ट पाँच बाल अधिकार सामाजिक सुरक्षा बाल अधिकार सम्बन्धी जानकारी त्यसै गरी बालबाजीका ज्येष्ठ नागरिक एकल महिला अपाङ्गता भएका व्यक्तिलाई राज्यले उपलब्ध गराएको सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था त्यसै गरी प्रदेश स्थानीय तहमा महिला विकास कार्यक्रमको औचित्य अपाङ्ग ताको परिचय प्रकार र परिचय पत्रको वितरण प्रक्रिया लैङ्गिक उत्तरदायी बजेटको अवधारणा र महत्त्व सहभागितामा विकासको अवधारणा महत्त्व तथा आवश्यकता तिनै तहका सरकारद्वारा सञ्चालित महिला विकास सम्बन्धी कार्यक्रमबारे सामान्य जानकारी यो चाहिँ साथीहरू कर्णाली प्रदेशको सहायक चौथो तह सहायक महिला विकास निरीक्षकको पाठ्यक्रम रहेको छ साथीहरू प्रदेश तथा स्थानीय निकायको लागि आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेल आइकन लगाउन होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँ नोटिफिकेसन प्राप्त हुनेछ साथै हाम्रो फेसबुक पेज वोक्स टिप्स लाइक गर्न नबुझ्नुहोला भिडियो कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला धन्यवाद